नमस्कार, तपाईँ हाम्रा आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य शीर्षकहरूबाट। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुदिरमगा ओझेलमा जन्मस्थललाई सङ्घ सरकार मातहत राखेर साहित्यिक पर्यटनको विकास गर्नुपर्ने सरकारवालाहरूको भनाइ। तनहुँमा थप 6 जना सहित गण्डकी प्रदेशमा 14 जनामा कोभिड-19 को संक्रमण र मृगौला सम्बन्धी रोगबाट पीडित श्रेष्ठको उपचारको लागि आर्थिक सहयोग जुट्ने क्रम जारी। पछिल्लो पटक 4,59,600 रुपियाँ आर्थिक सहयोग उपलब्ध। अब समाचार विस्तारमा। शुक्लगण्डकी नगरपालिका एक थप्रेक थाल जसेमा पहिरोमा परि एक वृद्धाको मृत्यु भएको छ। मुरलीमोहन ढकालको घर पुर्दा उनकी आमा 70 वर्षीय सावित्री देवी ढकालको ज्यान गएको हो। शुक्लगण्डकी नगरपालिकाका सूचना अधिकारी त्रिलोचन लम्सालका अनुसार घरमाथिबाट खसेको पहिरोमा पुरिएर घाइते भएकी बुहारी विष्णु ढकालको उद्धार गरिएको छ। रातको समयमा अविरल वर्षा भए पनि घाइतेको उद्धार सम्भव भएको लम्सालले जानकारी दिनुभयो। पहिरोले छिमेकका अरू घरमा पनि क्षति पुर्याएको छ। तनहुँमा थप 6 जनामा कोभिड-19 को संक्रमण देखा परेको छ। पोखरा स्थित स्वास्थ्य विज्ञान प्रतिष्ठान र प्रदेश क्षयरोग प्रयोगशाला केन्द्रमा गरिएको परीक्षणमा नयाँ संक्रमित फेला परेको हो। आइतबार नयाँ संक्रमित पुष्टि हुने जिल्लामा तनहुँ सहित म्याग्दी, स्याङ्जा, बागलुङ रहेका छन्। तनहुँमा कोरोना संक्रमण पुष्टि हुनेमा ब्यासका 35 वर्षीय 1 जना, बन्दीपुर गाउँपालिकाका 2 जना र शुक्ला गण्डकीका 33 वर्षीय 1 जना पुरुष रहेका छन्। त्यस्तै म्याग्दीको रघु गङ्गा गाउँपालिका र अन्नपूर्ण गाउँपालिकामा 2 जना संक्रमित फेला परेका छन्। उनीहरू दुवै 30 वर्षीय पुरुष रहेका छन्। नयाँ संक्रमित पुष्टि हुनेमा स्याङ्जामा 3 जना छन्। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार उनीहरू चापाकोट, कालीगण्डकी र वालिङ नगरपालिकाको क्रमशः 29, 19 र 20 वर्षीय पुरुष रहेका छन्। त्यसै गरी बागलुङको बडीगाउँ गाउँपालिकाका 19 वर्षीय एक पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। सोही जिल्लाको गलकोट नगरपालिकाका 25 र 35 वर्षीय 2 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा गरिएको परीक्षणमा कास्कीका 2 जनामा कोरोना पुष्टि भएको छ। पुष्टि हुनेमा पोखरा 25 का 85 वर्षीय 2 जना रहेका छन्। संक्रमित सम्बन्धित जिल्लाको क्वारेन्टिनमा रहेको र जिल्लाको आइसोलेसनमा लैजाने तयारी भइरहेको निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1176 पुगेको छ, जसमध्ये 4 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। प्रदेशभरि कोरोनाले जितेर घर फर्किनेमा 633 जना रहेका छन्। तनहुँको भानु नगरपालिका 4 मा रहेको आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुदिरमगा यति बेला ओझेलमा परेको छ। पूर्वाधार अभावमा साहित्यिक पर्यटनको प्रचुर सम्भावना बोकेको उक्त स्थान उपेक्षामा परेको छ। यस सम्बन्धी एक रिपोर्ट। इति गमिति बगैचा फिक्न मनसुब चलाई, खुशी भई ती महावीर जल्दी फिर फर्की आई। सकल वनौ खेल्दै चौकी सम्पूर्ण माया, फगत जननी बसन्या एक सिसौ शेष पाया। जब तब न विनाश्या राक्षसी जल्दी आई, पुगी नजिक सीता का सोधी सीता जिलाई। भनन तिमी त सीते वे कहो क्या न आयो, अति असल बगैचा क्या न मैदान बनायो। प्रस्तुत श्लोक रामायणबाट लिएको हो। संस्कृतमा रहेको रामायणलाई सम्पूर्ण नेपाली भाषीले बुझ्न पढ्न सक्ने बनाउने आदिकवि भानुभक्त आचार्यको नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान छ। आदिकवि भानुभक्त आचार्यको नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान भए पनि उनको जन्मस्थल चुदिरमगा भने ओझेलमा परेको छ। भानु जन्मस्थललाई साहित्यिक तीर्थस्थल बनाउने लक्ष्य लिएको भए पनि पूरा हुन सकेको छैन। साहित्यिक धरोहर आचार्यको घर जलेर ध्वस्त भएको 1.5 दशक पूरा भइसक्दा पनि पुनर्निर्माण हुन सकेको छैन, जसले गर्दा भानु जन्मस्थल अवलोकन गर्नका लागि स्वदेश तथा विदेशबाट आउने अवलोकनका लागि आउने पर्यटकहरू, साहित्यिक पर्यटकहरू चिन्तित हुने गरेका छन्। भानुभक्तको घर निर्माणको जिम्मा पश्चिमाञ्चल विकास मञ्चले लिए पनि हालसम्म भानुगृह निर्माणको काम सुरु हुन सकेको छैन। भानुगृह निर्माणका लागि पश्चिमाञ्चल विकास मञ्च
तयारी अवस्थामा रहे पनि भानु जन्मस्थलमा पुग्ने सडकको प्रबन्ध राम्रो नहुनु, पानीको अभाव र सुरक्षाको कारणले भानुगृह निर्माणमा ढिलाइ भएको मञ्चका संस्थापक अध्यक्ष रामकाजी कोनेको भनाइ छ। भानु शिखर कटेरी गुरु योजना अन्तर्गत रामायण घर, भानु स्मृति पार्क, भानु ग्राम निर्माण गर्ने भनेर 11 रोपनी जग्गा खरिद गरिएको थियो। गुरु योजना अन्तर्गत रामायण भवन, भानुगृह, अतिथि गृह लगायतका संरचना निर्माण गर्ने उल्लेख छ। गुरु योजना निर्माण गरेको 8 वर्षमा रामायण घरको निर्माणको काम अन्तिम चरणमा पुगेको छ भने अन्य संरचना भने निर्माण हुन सकेको छैन। भानुचारका स्थानीय एवं भानुभक्तका पुस्ता सीता प्रसाद आचार्यका अनुसार भानु जन्मस्थलमा राजनीतिकरणका कारण विकास हुन नसकेको भनाइ छ। यो भानुभक्तको यो खास यो ठाउँको विकासको लागि यहाँ एउटा जन्मस्थल छ। त्यो जन्मस्थल यस्तो तरिकाबाट गयो कि एउटा राजनीतिकरण भएर चाहिँ गयो। त्यो जुन सरकार छ त्यसले आफ्नो एउटा चाहिँ कार्यकर्ताहरू भर्ती गर्ने मात्रै चाहिँ थलोपट्टि मात्रै लगे र त्यो ठाउँलाई विकास गर्ने चाहिँ काममा कोही पनि लाग्न सकेनन्। भानु जयन्तीमा वर्षेनी चुँदीरमका बेसीमा रामायण वाचन, कविता वाचन प्रतियोगिता तथा विभिन्न कार्यक्रमको आयोजना गरिँदै आएको छ। तर यस वर्ष कोभिड-19 का कारण सामान्य रूपमा कार्यक्रम गरिने भानु नगरपालिकाले जनाएको छ। चुँदीको विकासमा स्थानीयले भन्दा पनि देशको नेतृत्व पनि गम्भीर हुनुपर्ने स्थानीयहरूको भनाइ छ। भानुका स्थानीय रोहिणी राज पण्डितले यस क्षेत्रको विकासमा राज्यका नेतृत्व तहको भूमिका हुनुपर्ने बताउनुभयो। विकासको सिलसिलामा त अब यहाँ हाम्रो यहाँ अब कविहरूले गर्ने पनि होइनन्, यहाँको व्यक्तिले पनि होइनन्। अब यो राजनीति देशले उत्थान गर्नुपर्ने कुराहरू, देशले बुझ्नुपर्ने कुराहरू हुन्। अब यसमा चाहिँ हामी अब यहाँको व्यक्तिले अब यहाँको बासिन्दाले हामीले भन्दाखेरि पनि माथिको अब चाहिँ आफ्नो राजनीतिज्ञहरूले अथवा चाहिँ देशप्रेमी अथवा माथिको नेतृत्व गर्ने नेताहरूले चाहिँ बुझिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। चुँदीरमगालाई सरकारले उपेक्षा गर्यो, यसलाई केन्द्र सरकार मातहत नै राखेर विकास गर्नुपर्ने भए पनि अहिले केन्द्र सरकारले उपेक्षा गरिरहेको भानु जन्मस्थल विकास समितिका पूर्व अध्यक्ष श्रीभक्त आचार्यको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्यटन विभागमा रहेर काम गरिरहेको भानु जन्मस्थल विकास समिति हाल स्थानीय तहमा राखिएको छ। त्यसको भूमिका छैन। स्थानीय तहमा भानु जन्मस्थललाई राखिँदा भानुभक्तको उपेक्षा हुने स्थानीयहरूको तर्क छ। आदिकवि भानुभक्त आचार्यको जन्मघर अर्थात् जन्मघर चुँदीरमगामा अहिले हामी दृश्यमा देख्न सक्छौँ। उहाँको भग्नावशेष रूपमा रहेको घर पनि हाम्रो अगाडि देखिएको छ र यो भग्नावशेष घरका कारणले गर्दा अहिले साहित्यिक मनहरू पनि चिन्तित भएको अवस्था छ। उहाँले नेपाली साहित्यमा दिएको योगदानलाई कसैले पनि भुल्न सक्दैन। आदिकवि भानुभक्त आचार्यको योगदान अनुसार उहाँको जन्मगाउँको अवस्था हेर्दाखेरि साहित्यिक मनहरू समेत चिन्तित भएको अवस्था छ र यो घरलाई चाँडैभन्दा चाँडै भानुगृहको रूपमा निर्माण गर्न पनि सरकारहरूले आवाज उठाइरहेका छन्। पश्चिमाञ्चल विकास मञ्चले यसको निर्माणको जिम्मा लिए पनि विभिन्न सुरक्षा लगायत पानी एवं विभिन्न कारण देखाउँदै यसको निर्माण गर्न सकिरहेको छैन। यसले गर्दा यो भवन, यो घर निर्माण गरेर आदिकवि भानुभक्त आचार्यको नेपाली साहित्यको योगदान गर्न सके यस क्षेत्रलाई साहित्यिक पर्यटनको एउटा गतिलो गन्तव्य बनाउन सकिने जानकारहरूको भनाइ पनि छ। तनहुँ टेलिभिजनका लागि श्रीहरि पौडेलको रिपोर्ट। तनहुँ समाचारमा एकैछिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। समन्वय अभावमा व्यास नगरपालिकाको क्वारेन्टिनमा बसेका व्यक्तिहरू समस्यामा परेका छन्। शनिबार राति र आइतबार बिहानै क्वारेन्टिनमा आइपुगेका उनीहरू स्थान अभावका कारण सत्यवती माविमा स्थापना गरिएको विद्यालयको पिँढीमा सुत्नु परेको थियो। उनीहरू आउने जानकारी नगरपालिकाका स्वास्थ्य शाखालाई नभएकोले उहाँहरू अप्ठ्यारोमा परेको व्यास नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले बताउनु भयो। प्रहरीले 3 बजे ल्याएर सत्यवतीको क्वारेन्टिनमा उहाँहरूलाई ल्याएर छोडिदिएछ। क्वारेन्टिनमा स्थान अभाव भएपछि बाहिरै सुत्नु परेको हो। उनीहरूलाई आइतबार दिउँसो व्यास 2 स्थित जनसेवा आधारभूत विद्यालयको क्वारेन्टिनमा सारिएको व्यास नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रमोद सोतीले जानकारी दिनुभयो।
व्यास नगरपालिका 9 का किशोर बानिया शनिबार दुबईबाट काठमाडौँ ओर्लिएको र क्वारेन्टिनमा स्थान अभाव भएको कारण समन्वय नहुँदा राति विद्यालयको पिँढीमा सुत्न परेको बताउनु भयो। झरीको बेला रातभर बाहिरै सुतेको बानियाको भनाइ छ। बानिया जस्तै हिजो रातिदेखि बिहानसम्म 7 जना सत्यवतीको क्वारेन्टिनमा आएको, दिउँसोसम्म उचित व्यवस्थापन नभएको भन्दै सामाजिक सञ्जालमा चिन्ता प्रकट गरिएको थियो। शनिबार राति आइपुगेदेखि अहिले आउनेहरू सबैजना बाहिर नै छौँ, नगरपालिका र सम्बन्धित निकायबाट कोही पनि प्रतिनिधि नआएको उनीहरूको गुनासो समेत सामाजिक सञ्जालमा रहेको छ। हिजो रातिदेखि आउने मध्ये 1 जना साउदी अरब, 3 जना युएई र 4 जना भारतबाट आएको बानियाले बताएका छन्। स्वास्थ्य शाखा प्रमुख सोतीले भने हिजो राति कुनै जानकारी नभएको हुँदा उनीहरू क्वारेन्टिनको कोठा बाहिर नै बस्नु परेको बताउनु भयो। पूर्व जानकारी नहुँदा अचानक व्यवस्थापन गर्न समस्या हुने गरेको समेत उहाँको भनाइ छ। मृगौला सम्बन्धी रोगबाट पीडित राजु श्रेष्ठको उपचारको लागि आर्थिक सहयोग जुट्ने क्रम जारी छ। पछिल्लो पटक 4,59,600 रुपियाँ आर्थिक सहयोग उपलब्ध गराइएको बताइएको छ। दमौली सहित नेपालका विभिन्न जिल्ला र विदेश, जापान, कतार, हङकङ, बेल्जियममा बस्ने शुभेच्छुकहरूबाट सङ्कलित रकम श्रेष्ठले प्रदान गरिएको हो। राजु श्रेष्ठका समकालीन शुभचिन्तक साथीको सक्रियतामा सङ्कलित रकम शनिबार भरतपुर महानगरपालिका 9 विकास चोक स्थित उनकै घरमा पुगी रकम उपलब्ध गरिएको व्यास 2 का वीरेन्द्र घरतीले जानकारी दिनुभयो। दुःखमा परेकालाई सहयोग गर्नु जति ठुलो मानवीयता अरू कुनै केही नभएको भन्दै सबै साथीभाइ बीच हातेमालो गरेर सहयोग सङ्कलन कार्यमा जोड्दा यति ठुलो परिमाणमा सहयोग जुट्न सफल भएको उहाँले बताउनु भयो। त्यसैगरी पछिल्लो समय पोखरामा बसोबास गर्दै आएका दमौलीका दिदीबहिनीहरूबाट समेत मृगौला पीडित श्रेष्ठलाई सहयोग प्राप्त भएको छ। दमौलीबाट पोखरामा विवाह गरी गएका चेलीबेटीहरूको समूहबाट सङ्कलित 47,000 रुपियाँ बिहिबार श्रेष्ठलाई हस्तान्तरण गरिएको हो। दमौलीबाट विवाह गरी चितवनमा बस्दै आएका तनहुका चेलीबेटीको समूहले पनि श्रेष्ठको उपचारमा सहयोग गरेको छ। चितवनका चेलीबेटीबाट 40,770 रुपियाँ सहयोग प्राप्त भएको बताइएको छ। यसअघि श्रेष्ठको उपचारका लागि दमौलीस्थित लायन्स क्लब अफ तनहु दमौलीबाट 40,000, जनभावना नेवाखला मिसापुछबाट 40,000 रुपियाँ र दमौली बजारमा सङ्कलन गरिएको 1,11,547 रुपियाँ आर्थिक सहयोग प्रदान गरिएको थियो। निजी क्षेत्रको लगानीमा वेदान्त मेडिकल सोमबारबाट सञ्चालनमा आएको छ। तनहुको सदरमुकाम दमौली स्थित मुख्य चोकमा सञ्चालनमा आएको मेडिकलको आइतबार शुभारम्भ गरिएको हो। शुभारम्भका क्रममा प्रदेश सांसद सरिता गुरुङ, जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्ले, व्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ नेउपाने, प्रमुख जिल्लाधिकारी बद्रीनाथ अधिकारीले मेडिकलले गुणस्तरीय सेवा दिनुपर्ने बताउनु भएको थियो। अहिले सङ्ख्यात्मक रूपमा मेडिकलको सङ्ख्यामा कमी नरहेको तर गुणस्तरीय सेवामा सम्झौता गर्न नहुने सरकारवालाहरूको भनाइ छ। वेदान्त मेडिकलका सञ्चालक राजु दाहालले गणेशमान चोकमा लोकप्रिय मेडिकल समेत सञ्चालन गर्दै आउनु भएको छ। यिनै विविध समाचारहरूको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुदिरमगा ओझेलमा जन्मस्थललाई सङ्घ सरकार मातहत राखेर साहित्यिक पर्यटनको विकास गर्नुपर्ने सरकारवालाहरूको भनाइ। तनहुँमा थप 6 जना सहित गण्डकी प्रदेशमा 14 जनामा कोभिड-19 को सङ्क्रमण र मृगौला सम्बन्धी रोगबाट पीडित श्रेष्ठको उपचारको लागि आर्थिक सहयोग जुट्ने क्रम जारी। पछिल्लो पटक 4,59,600 रुपियाँ आर्थिक सहयोग उपलब्ध। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।